आमालाई आमा पनि भन्नु पर्यो, भोलिहान तिनका पनि छोराछोरी हुन्छन्, त्यो कुरा रोग कालपलको भनेर बुढी मर भनेर नरुने कालपलको भनेर रुनी भन्छन् नि, तिनलाई पनि भोलिहान ती दिन आउँछन् छोराछोरीले, त्यो गर्नु तिनीहरूले पनि त्यो भोग्नै पर्छ अवश्य पनि। छोराको बिहा गर्दा पनि बोलाइदिउँ भन्दाखेरि नबोलाउने भनेर छोराले भने, अरे जेठा छोराले बिहा गर्दा कान्छा छोराको बिहा गर्दाखेरि मलाई थाहा छैन। त्यो त एउटा कुरो के भने त दिमागमा त्यस्तो घुसेको छ उनीहरूलाई, होइन मैले जन्म दिने आमा र दुध खुवाउँदा आमा त यही त हो नि, अर्को त छैन कि त मेरो आमा यो होइन अर्को भनेर मैले सोध्नु पऱ्यो, देखाउनु पऱ्यो हामीलाई पनि। अब सोना सापकोटाको श्रीमान पनि भएको नाताले उसले श्रीमती पनि बनायो होला, छोराछोरी टिचिन्डा जन्मे उसैबाट उसले हुर्कायो, त उसले कि छोराछोरी अब जन्माए कि होइन मेरा होइन भन्छ भनेदेखि कसका हुन्? छोराछोरी हुर्काई जन्माई मेरो श्रीमती हो, अहिले व्यवस्थाले केही होला केही, हामीलाई त पहिलाको कुरा हामीलाई थाहा छैन, अब यो कुरा केही गल्ती होला, तर जे भए पनि उनीहरूले मुखले नभने पनि जन्मदिने आमा यही हो, दुध खुवाएको यसैले हो, शिक्षा दीक्षा दिनु उसले सकेन होला। मेरो गङ्गा प्रसाद रिजाल, अब सबै मिडियाको साथीहरूलाई नमस्कार। अब मैले के भन्छु भने कुरा धेरै पनि भइसके, पहिला पनि कुरा भइसकेका हुन्। अब सुन सापकोटा र यो दुःख पाएर यहाँ बसेको हुँदा आज उसको तपाईँको नाता पनि पर्छ क्या? नाता मेरो सानीमाको छोरी अनि बहिनी, तपाईँको बहिनी पर्नु बहिनी, सानीमाको छोरी बहिनी, हजुर। र यसमा छोराछोरी श्रीमान सबै भएको नाताले, सम्पत्ति पनि भएको नाताले, ऊ आएर अहिले रोडमा फालिएको छ। अब सोना सापकोटाको श्रीमान पनि भएको नाताले उसले श्रीमती पनि बनायो होला, छोराछोरी टिचिन्डा जन्मे उसैबाट उसले हुर्कायो, त उसले कि छोराछोरी अब जन्माए कि होइन मेरा होइन भन्छ भनेदेखि कसका हुन्? होइन भने एउटा श्रीमती बनाएको नाताले अरू त सक्यो सबै, उसले झुक्यायो ल्यायो रोडमा ल्याएर फाल्यो, तर उसको एउटा मानवता केही छ भनेदेखि उसले जिन्दगीको लागि यो रोडमा फालेर यो चाहिँ चौधरी रोएर राख्नु हुँदैन, केही व्यवस्था गरेर उसको जग्गामा एउटा वासस्थान बनाएर आमा यहाँ बस्न लागेको कति वर्ष भयो तपाईँले थाहा पाउँदा चाहिँ? यहाँ बसेको लगभग 18-19 वर्ष भयो हजुरहरूले थाहा पाउँदा, थाहा पाएको कुरो। अनि यो केही पहल गर्नु भएन तपाईँहरूले? तपाईँ छिमेकी पनि त्यसैमा चेलीबेटी पनि पर्नुभयो? चेलीबेटी पर्नुभयो, हामीलाई के भयो भने यो कुरा पहिला थाहा थिएन, हामी पनि आफ्नो आफ्नो व्यवसायमा थियौँ र हाम्रो सनोबा हुनुहुन्छ, सनोबा भए जति अब हामीले त्यहाँ वास्ता पनि गरेनौँ कि, अब बुवा हुनुहुन्छ, बुवा दाइहरू छन् भन्ने कुरा भयो, भाइहरू सानीमाको छोराहरू। र पछि हामीले थाहा त कहिले पाइयो मुख्य कुरो भन्दा पनि मैले त राम्रो कुरोसम्म थाहा पाएको, त मुद्दा परे फेरि थाहा पाएको, त त्यतिखेर मुद्दा परे फेरि थाहा पाइसकेपछि राम्रो सबै कुरा। तपाईँलाई डिभोर्स भएको पनि त थाहा थियो होला नि त? डिभोर्स भएको पनि त्यतिखेर मलाई थाहा भयो, मुद्दा सुद्दा परेपछि थाहा भयो, विवाह गर्ने छोराछोरीको विवाह गर्नेलाई मोटामोटी थाहा थियो, हामीले त्यति साह्रो सोध्दैन थियौँ। अलिकति बताइदिनु, छोराहरूको बिहे गर्ने बेलाको तपाईँलाई अलिअलि थाहा भएको कुरा कस्तो? छोराछोरीको विवाह गर्दाखेरि उनीहरूले जुन एउटा मेरो भान्जा भान्जीले आरोप लगाए, मैले भान्जा भान्जी नै भन्नु पऱ्यो, हजुर, बहिनीलाई आरोप लगाए पनि, त्यो भान्जीको बिहा गर्दाको पनि मेरो कान्छा छोराको बिहा छ, तिन चार दिन पहिले गएर बजारमा यो बहिनी रोएर बसेकी छ, छोराको बिहामा पनि उसले आएका होइन, श्रीमानले बोलाइदिउँ भन्दाखेरि मैले बिहा नै गरिदिनु त्यसलाई बोलाउँछ श्रीमान भनेर भनिनँ, अरे मैले अरिया कुरा सुने है, मेरो कानले र उनको मुख भएको होइन। त्यसो भएको हुँदाखेरि छोराको बिहा गर्दा पनि बोलाइदिउँ भन्दाखेरि नबोलाउने भनेर छोराले भने, अरे जेठा छोराले बिहा गर्दा कान्छा छोराको बिहा गर्दाखेरि मलाई थाहा छैन। र अब यो भएको नाताले हामीले एक दुईपल्ट भेट भएर नगरपालिकामा पनि हामीले कुराकानी गरियो, अरू त सबै सके पनि जे भए एउटा मानवता नाले उसलाई जीवन गुजारा गर्ने एउटा वासस्थान बनाएर तिम्रो जग्गामा राखेर केही बाँच्ने पाउने अधिकार केही देऊ तिमीले भनेर हामीले भन्दाखेरि, नातु केही पनि छैन मैले दिनु पर्ने दिएँ भनेर उनको श्रीमान उठेर हिँडे, नातु भन्दा नि भोलि आउँछौँ भनेर उठेका हुन् कि होइन, पहिला उठेर हिँडेँ पछि भन्दा पनि अब पछि गएर वास्तवमा भनेको कुरो त्यही आयो क्या, मसँग केही पनि छैन, मैले नाता त अब सबै कुरा दिने, मेरो नाता सम्बन्धी केही पनि छैन, दिनुपर्ने कुरा मैले दिएको छु भन्ने कुरो हामीले सुनियो। र त्यसो हुँदा मैले के भन्छु भने अहिले पनि ती छोराछोरी आमा त यही हो अर्को त होइन, आमालाई आमा पनि भन्नु पऱ्यो, भोलिहान तिनका पनि छोराछोरी हुन्छन्, त्यो कुरा रोग कालपलको भनेर बुढी मर भनेर नरुने कालपलको भनेर रुनी भन्छन् नि,
तिनलाई पनि भोलि अनि ती दिन आउँदैन छोराछोरीले त्यो गर्नु तिनीहरूले पनि त्यो भोग्नै पर्छ अवश्य पनि र आमाको लागि केही न केही उसको श्रीमान छँदैछ नि श्रीमानले पनि एउटा मानवता केही छ भनेदेखि गरिदिउन् यिनको व्यवस्था गरेर आमा हुन् छोराछोरीले त्यो श्रीमान भनाउँदाले तिनीहरूले पनि केही न केही व्यवस्था गरेर राखेर यो मर्दा दिन लाने होइन तपाईँले बाँच्ने अधिकार उनले दिउँ भान्जेले बोल्नु भएको छ उहाँको कुराहरू पनि सुन्नु भयो होइन होइन उहाँको मैले धेरै कुरा सुनिनँ सर मैले एक दुईवटा कुरा मात्रै सुने एक दुईवटा कुरा मात्रै सुने धेरै मैले सुनिनँ आमा नै होइन जन्माएर मात्रै हुँदैन जन्माउनु मात्रै आमाको कर्तव्य होइन जन्माएपछि छोडिदिएपछि सबै छोराछोरी हुँदैनन् भन्ने खालको उहाँहरूको आशय व्यक्त गर्नुभएको छ उहाँहरूले त्यो त एउटा कुरो के भने त दिमागमा त्यस्तो घुसेको छ उनीहरूलाई होइन मैले जन्म दिने आमा र दुध खुवाउने आमा त यही त हो नि अर्को त छैन कि त मेरो आमा यो होइन अर्को भनेर मैले सोध्नु पऱ्यो देखाउनु पऱ्यो हामीलाई पनि होइन आमा त यही हो नि आमा नै भन्दैनन् भने मैले भनिहालेँ अघि नै तर उनीहरूको छोराछोरी जन्मिया छन् भोलि अनि त्यो रोग त उनीहरूलाई पनि सर्छ नि होइन त्यो देखाइ त हुन्छ नि उयो जस्तै एउटा त्यो नाटकमा भनेको छ नि एउटा नातिले हजुरबाला लहरुता फालेको डोगो लिएर आयो त्यसपछि होइन यो डोगो फाल्नु होइन यो डोगो फाल्ने होइन मैले तपाईँ मर्दाखेरि फाल्नुपर्छ भन्ने एउटा त्यहाँ नाटकमा छ नि त्यो रुख त उनलाई पनि सर्छ नि त भोलि बिहान आमालाई हामीले यो गऱ्यौँ भने मेरो छोरीले हामीलाई पनि यो गर्छन् गर्छन् भन्ने कुरा त उनीहरूले सोच्नुपर्छ होइन भने मेरो भान्जा भान्जीहरू हुनु भेट छैन मेरो तर पनि मानवताको नाताले उहाँले केही गरिदिनुपर्छ ल ठिक छ आमा नभन्नु एउटा मानवता नाता जन्मदिने आमा हो भनेर उहिलेको मेरो जन्मदिने नाता हो भन्ने एउटा नाता उनीहरूले मुखले नभने पनि जन्मदिने आमा यही हो दुध खुवाएको यसैले हो शिक्षा दीक्षा दिनु उसले सकेन होला होइन त्यसो भन्दा उनीहरूले विचार गरेर केही न केही आफ्नै आमालाई राहत केही दिएर बाबुआमालाई पनि सम्झाएर बाबुलाई सम्झाएर आमालाई गर्नुपर्छ मर्दा दिन उसले केही लाने होइन बाँच्न जारी बाँच्न पाइयोस् ऊ बाँच्न पाओस् बाटा रोएर उसको आँसु सबैले देखेर यहाँ सबै कठिन मार अरूले कठोरबाट भन्ने मात्र यो राम्रो भनियो कहिले काँध थाम्न त सक्दैन तर गर्नुपर्ने उनीहरूले यति गरिदिउन् मेरो भने यति हो धन्यवाद आन्टी हजुर पनि होइन मुख्य कुरो उनीहरूले बुझ्नुपर्ने कुरा यही नै हो कि होइन मैले अब त्यो सुनको लागि श्रीमानले पनि सोध्नु पर्यो मैले श्रीमती बनाएँ होइन मलाई खाना पकाएर खान दिए छोराछोरी हुर्काई जन्माई मेरो श्रीमती हो अहिले व्यवस्थाले केही होला केही हामीलाई त्यो पहिला कुरा हामीलाई थाहा छैन अब यो कुरा केही गल्ती होला तर जे भए पनि एकफेरि त मैले श्रीमती बनाएको छोराछोरीको आमा हो मैले केही गर्नुपर्छ भने मानवता छ भने उनले पनि केही गरिदिनुपर्छ त्यसो हुँदाखेरि छोराछोरीले पनि आमा अर्को होइन आमा यही नै हो भनेपछि हामीले आमा भन्दैनौँ क्रिया गर्दैनौँ भन्ने कुरा मैले सुने सानो कुरा दुइटा कुरा सुने ठुलो बाबुको तर त एकदम गलत कुरा हो यो संस्कार चाहिँ बिग्रिन्छ यसमा उनीहरूमाथि पनि त भोलि परिआय गर्ने कुरा हो आमाको लागि केही विचार आमा भनौँ जे जति सहयोग हुन्छ गरिदिउन् त्यो चाहिँ एउटा मानवता हो मानवताको नाताले गरौँ यस्ता अन्त पनि घटना छन् आमा भनेका छन् आमालाई भेट्न गएका छन् आमालाई सहयोग गरेका छन् लर पालेका छन् हामी देखिया छौँ त्यसो हुँदै अब उनकी आमाले कहीँ गएको देखिया छैन जहाँ ल्याएर बाबुले फाल्यो त्यही ठाउँमा बसेको छ आजसम्म काम गरेर खाएको थियो अब काम गर्न सक्ने उपाय भएन आज रोएर यहाँ बसेको छ भोकै बसेका छ कहीँ यताउति भयो यो गाउँलाई पनि सबैले भन्दैछन् किन बदमास हो यो आएन भने कसैले भन्न सकेन यति सोधी आयो मैले यिनीहरूले आरोप लगाउनु भनेर यहाँ नगरपालिका साह्रो समाधि पनि भनिराखेको छ त्यसो हुँदाखेरि यो कुरो उनीहरूले विचार गरेर काम गर्ने कुरो काम गरिदिउन् अब यो समाजको सबै आज बसेको तपाईँहरू मिडियाले पनि लगाएर यो कुरो समस्या समाधान सुन्नको लागि उहाँहरूबाट होस् भन्ने आशा ए हामीले राखेका छौँ त्यसो भन्दा भोलि अनि उनीहरू पनि राम्रो हुँदैन यही ठाउँमा आएर बसेर आज तैँले यो गरेको भनेर उनीहरूलाई पनि सबै सम्हाल्ने कुरा काट्ने कुरोहरू हुन्छ अब यो मेरो कुरा भन्नु हस् हस् धन्यवाद आन्टी केही भनिने तपाईँको बोल्नु केही भन्ने छ त्यही चाड कुरा भन्छ फेरि भन्छ पहुँचाउने कुरो हो गरे अब उनीहरूले गर्ने नगर्ने उनीहरूको हातको